दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आर्थिक सङ्कट उन्मुख भइरहेका बेला सरकारले स्वायत्त संस्था नेपाल राष्ट्र बैंकका गभर्नर निलम्बन गर्ने अपरिपक्व निर्णय लिएको छ। अर्थतन्त्रमा दबाव परिरहेका बेला एकतर्फी रूपमा कतिपय कदम चालिरहेको राष्ट्र बैंकका प्रमुखमाथि सरकारले अर्थतन्त्र ध्वस्त बनाएको आरोप लगाउँदै डन्डा चलाएपछि अहिले त्यसको चौतर्फी आलोचना भएको छ। स्थानीय तह चुनावको पूर्व सन्ध्यामा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले चालेको कदमले अर्थतन्त्रमा समेत थप समस्या सिर्जना गर्न सक्ने विज्ञले बताएका छन् भने प्रमुख प्रतिपक्षी दल एमाले यो कदम विरुद्ध सडक नै तताउन थालेको छ। लामो समय एजेन्डाविहीन बनेको एमाले पूर्व अर्थमन्त्री र विज्ञसहित नै आर्थिक सङ्कटका बीच सरकारको गैरजिम्मेवार कदमको भण्डाफोर नै गरेको छ। अर्थात् पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नरहरूले जोखिममा परेको अर्थतन्त्रलाई उद्धार गर्न वित्तीय अर्थ मन्त्रालय र मौद्रिक राष्ट्र बैंकको नेतृत्वबीचको समन्वय झन बलियो बनाउनु पर्नेमा सरकारले भत्काएको टिप्पणी थालेका छन्। अर्थतन्त्रको प्रगतिमा वित्तीय क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंक महत्त्वपूर्ण हिस्सा हो भने केन्द्रीय बैंकले वर्षेनी ल्याउने मौद्रिक नीतिले राष्ट्रिय अर्थतन्त्रको स्थायित्व र प्रगतिमा ठूलो अर्थ राख्छ। अर्थतन्त्रमा सङ्कट गहिरिन नदिन र सङ्कटमा परिसकेपछि उद्धार गर्न केन्द्रीय बैंकका गभर्नरले नीतिगत हस्तक्षेप लगायतका सरकारलाई सल्लाह दिनेसम्मको काम गर्छन्। यस हिसाबले केन्द्रीय बैंकका गभर्नरको आवश्यकता हर हमेसा नेपाली अर्थतन्त्रलाई आवश्यक छ। तर सरकार भने गलत बाटो हिँडेको विज्ञहरूको तर्क छ। त्यसो भए सङ्कटमा देखिएको अर्थतन्त्रको यो हालतका लागि को दोषी त? के गभर्नर हटाएर अर्थमन्त्री पन्सिन सक्छन्? प्रधानमन्त्री शेरबहादुर देउवाको अभिभावकीय जिम्मेवारी के? किन अर्थमन्त्रीको बचाउमा छन् सत्ता घटक दलका नेताहरू? स्वायत्त संस्थामाथि सरकारको यो हस्तक्षेप लाज बचाउन कि अयोग्य हटाउन? आजको एबिसी चेक यी र यस्तै विषयमा केन्द्रित रहनेछ। सुरु गरौँ अर्थमन्त्रीको नोकझोक र निलम्बनको प्रसङ्गबाट। बिहिबारको मन्त्री परिषद बैठकले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन समिति गठन गर्ने र निलम्बन गर्ने निर्णय गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा बिहिबारको मन्त्री परिषद बैठकले गभर्नर अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको खबरहरू बाहिरिरहेका बेला अर्थमन्त्री शर्माले गभर्नरका कमजोरीको सूची नै बनाएर बैठकमा उनीमाथि कारबाही गरिनुपर्ने कारण पेश गरेका समेत खबरहरू बाहिरिएका थिए। गभर्नर अधिकारीमाथि महत्त्वपूर्ण सूचना चुहाएकोदेखि पूर्व प्रधानमन्त्री केपी ओलीको निर्देशन मानेर सरकारलाई असफल बनाउने काम गरेको सम्मका आरोप छन्। केही दिन अघि सञ्चार माध्यममा एक खबरले चर्चा पाएको थियो। अमेरिकाबाट एकजना नेपाली र उनको परिवारका खातामा आएको 40 करोड रुपियाँ बराबरको रकम फुकुवा गर्न भनेर अर्थमन्त्री शर्माले दबाब दिएको विषयको उक्त खबरले यसै पनि असफलको ट्याग भिरेका अर्थमन्त्री शर्माको निधहराम भएको थियो। जुन सूचना गभर्नर अधिकारीले नै चुहाएको अर्थमन्त्री शर्माले बताउँदै आएका छन्। यस्तै सरकारले ल्याएका नीतिहरू असफल गर्ने गरी काम गरेको र नियामक निकायको रूपमा खेल्नुपर्ने भूमिका नखेलेको अर्को आरोप पनि गभर्नर अधिकारीमाथि छ। गभर्नर अधिकारीलाई पदमुक्त गर्ने प्रक्रिया अन्तर्गत अनुसन्धान गर्ने निर्णय बिहिबारकै मन्त्री परिषद बैठकले गरेको थियो। तर शुक्रबार दिउँसोसम्म पनि अधिकारीले आफू निलम्बनमा परेको पत्र बुझेका थिएनन्, थाहा पाएका थिएनन्। भोलिपल्ट शुक्रबार नेपाल राष्ट्र बैंकले आयोजना गरेको अर्थशास्त्र र वित्त सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले दिएको अभिव्यक्तिमा दुई बीचको टसलको रूप देखिएको थियो। गभर्नर र अर्थमन्त्री बीच गम्भीर मतभेद रहेको यो घटनाले छर्लङ्ग पारेको थियो। सो कार्यक्रममा अर्थमन्त्री शर्माले कार्यक्रममा गत भदौमा आएको मौद्रिक नीतिले मार्जिन प्रकृतिको सेयर धितो कर्जामा प्रति बैंक 4 करोड र प्रति व्यक्ति 12 करोडको सीमाको प्रसङ्ग निकाल्दै यो विषय के हो भनेर गभर्नरलाई प्रश्न गर्दा हस्तक्षेप भयो भनेर समाचार लेखाएको आरोप लगाएका थिए। सोही कार्यक्रममा गभर्नर अधिकारीले नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके थप चुनौती हुने अवस्था आएको बताए। उनले अहिले व्यवस्थापन गर्न नसके नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान सक्ने पनि बताएका थिए। यसरी कटाक्ष भएकै बेलुकी अधिकारी निलम्बनमा परेको कुरा बाहिरियो। कहिले मलाई फोन गर्छन्, आज त यहाँ के ल ठुलो समस्या भइसक्यो अर्थतन्त्रमा, सेयर किन्ने पैसामा क्याप लगाइसकियो, 4,12 गराइयो, किन गराएको भनी प्रश्न सोध्छ। अनि म फर्किन्छु र गभर्नर साहबलाई सोध्छु, के हो यो, के गर्नुभयो हो, के भन्ने हो? मैले जवाब सोध्छु, सल्लाहकारलाई सोध्नु त पर्यो। सोध्न अन्त कहाँ जाने? कहिलेकाहीँ ब्याज बढ्छ बैङ्कको, सिओहरूले हामीलाई ब्याज बढाउन पठाइयो, हामी नबढाउने भनेका थियौँ भन्छन्, फोन गर्छन्, गभर्नर साहब
किन बढ्यो ब्याज, के भयो भने मैले सोध्छु, सल्लाह लिनै पर्यो उहाँबाट, कहाँ लिने। अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ, राज्य भएपछि सरकार भएपछि मन्त्री दिने भयो, मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ। त्यो निवेदन ल नि त के छ यसो हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानुनहरू त्यति हो नि कुरा। यो अर्थमन्त्री र यो गभर्नर बिचको टसलकै कारण गभर्नरमाथिमा यो प्रस्ताव आएको अथवा भनौँ निलम्बन भएको कुरा बाहिरिरहँदा अथवा निलम्बन गर्ने सरकारको तयारी समिति गठन गर्दै गर्दा यसको चौतर्फी विरोध सुरु भएको छ। आफूले नियुक्त गरेको गभर्नरलाई हटाएपछि पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सबैभन्दा बढी आक्रोशित देखिएका छन्। केपी ओलीकै शब्द सापटे लिएर भन्ने हो भने अनुहारभरि रौँ भएका तर रौँ जति पनि ढङ्ग नभएका अर्थमन्त्री छन् जनार्दन शर्मा। उनीसँग अर्थको न कुनै साइनो छ न कुनै सम्बन्ध। देशकै ढुकुटी सम्हाल्दा पनि उही जङ्गली पारा देखाएपछि अर्थतन्त्र अहिले डामाडोल अवस्थामा छ। तर अझै पनि उनले चेतेका छैनन्, बरु स्वायत्त संस्था नेपाल राष्ट्र ब्याङ्कका गभर्नरमाथि डन्डा चलाएर आफू पानीमाथिको ओभानो बनिरहेका छन्। धान खाने मुसो चोट पाउने भ्यागुत्तो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुत्तोलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, उनलाई निष्कासन निलम्बन गरियो हिजो, र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो। यो निर्णयको विरोधमा एमाले सडकमै उत्रिएको छ भने पूर्व अर्थमन्त्रीहरू र विज्ञहरूसहित सरकारको भण्डाफोर नै सुरु गरेको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले राष्ट्र बैङ्कका गभर्नर निलम्बन गर्ने काम गलत गरेको बताएका छन्। सरकारले गभर्नरलाई निलम्बन गरेर गलत अभ्यास गरेको भन्दै पौडेलले यो कदम तत्काल नसचाए अर्थतन्त्र धराशयी र यसबाट गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। पूर्व अर्थमन्त्री पौडेलले अर्थतन्त्रको बिग्रँदो अवस्थामा सार्थक हस्तक्षेप नगर्ने हो भने नेपाललाई श्रीलङ्का हुनबाट कसैले रोक्न नसक्ने बताएका थिए। आफू अर्थमन्त्री हुँदा ल्याएको लोकप्रिय बजेटलाई असफल पार्न ल्याएको प्रतिस्थापन विधेयकका कारण देश गम्भीर सङ्कटमा फस्दै आएको उनको दाबी छ। यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना महामारीपछि रुस र युक्रेनको युद्धका कारण अर्थतन्त्रमा थपिएको चुनौतीका बीचमा सरकारले राष्ट्र बैङ्कका गभर्नर निलम्बन गरेर गलत काम गरेको टिप्पणी गरे। पाण्डेले अब बजेट निर्माण तथा मौद्रिक नीति बनाउनु पर्ने अवस्थामा गभर्नरलाई बाहिर राख्ने काम भएको बताए। सरकार अहिले मुलुकमा देखिएको आर्थिक समस्या समाधान गर्ने भन्दा पनि गभर्नर निलम्बन गर्ने काम तर्फ लागेको उनले बताए। पछिल्लो समय श्रीलङ्काको अर्थमन्त्री भाग्ने अवस्था आएको भन्दै नेपालका अर्थमन्त्री पनि भाग्नुपर्ने अवस्था देखिएको पाण्डेले बताए। यति मात्र होइन, उनलाई जेलै हाल्नुपर्नेसम्मको उनले टिप्पणी गरे। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने भित्र। किन लेख्यो पत्रमा? जतिखेर म चाहिँ अर्थमन्त्री थिएँ त्यसबेला कस्तो समस्या क्राइसिस भयो भने गभर्नर थिएन, कार्यवाहकले चलाउनु पर्थ्यो, नोट छाप्न नपाउने। किन गभर्नर नभइकन फुल गभर्नरले मात्रै नोट छाप्न पाउँछ। अब यो क्राइसिस यो लम्बेर गयो भने नोट पनि छाप्न सम्भव हुँदैन। बजेटको एउटा महत्त्वपूर्ण एडभाइजर चाहिँ गभर्नर हुने गर्छ हाम्रो सिस्टम। अब उसलाई बाहिर राखेर अनि चाहिँ हामीले अब बजेट बन्ने बेला छ र पछि चाहिँ मौद्रिक नीति ल्याउने बेला पनि आउँदैछ भनेपछि यस्तो बेलामा जुन काम गरेको छ यसले एउटा चाहिँ यो साइन चाहिँ राम्रो देखिरहेको छैन मैले। विश्वमा आर्थिक सङ्कट भएका वित्तीय सङ्कट भएका मुलुकहरूको स्थिति हेर्ने हो भने 8% त्यो चालु खाता घाटा कुल गाँस्रो उत्पादनको 8% माथि जाँदा खतराको घन्टी बज्ने गरेका हुन्। त्यही खतराको घन्टी अहिले हामी माथि बजिरहेको छ। त्यसैले हामी अहिले सङ्कट उन्मुख भनिरहेका छौँ। प्रणालीबाट पैसा कहाँबाट आउँछ? राजस्व चुहावटबाट। तस्करीको पैसा ब्याङ्कमा आउने कुरै भएन, भ्रष्टाचारको पैसा त्यहाँ आउने कुरै भएन, कमिसन तन्त्रको पैसा त्यहाँ आउने कुरै भएन, र
घर जग्गाको कारोबारमा मूल्य वृद्धि हुँदै जाँदाखेरि त्यसअनुसारको कारोबार नहुँदा र त्यो बिक्री गरेर अवैध रूपमा पुँजी पलायन गर्ने स्थितिसम्म बनिरहँदा पैसा त हराउने भयो, कर्जा प्रवाह बढिरहने, तर बाहिर गएको कर्जा फर्केर आउने स्थिति नहुने र त्यसमा पनि सरकार प्रायोजित व्यापार विचलन, अघि पूर्व अर्थमन्त्रीज्यूहरूले भनिसक्नुभयो, नचाहिने चिजको आयात गर्ने, एलसी खोलेर अनि त्यसपछि अवैध बाटोबाट अर्को मुलुकमा पठाउने र पैसा हराउने। यसरी पैसा हराउने खेलमा सरकार लागेको कारणले ब्याङ्किङ प्रणालीमा पैसा आएन। त्यसपछि अब पैसा आउने भन्दा जाने बढी भएपछि तरलताको सङ्कट आएको हामीले चाहिँ भनेका छौँ। विज्ञहरूले पनि यसको विरोध गरेका छन्। स्वयं प्रधानमन्त्री यो माओवादी केन्द्रकै पूर्व अर्थमन्त्रीहरूले पनि यो गलत काम भएको, गलत समयमा भएको भनेर स्वीकारोक्ति गरेका छन्। अर्थतन्त्र बिग्रिनुमा सबैभन्दा बढी जिम्मेवार अर्थ मन्त्रालय र अर्थमन्त्री हुनुपर्ने विज्ञहरूको दाबी छ। उपयुक्त समयमा उपयुक्त निर्णय लिन अर्थ मन्त्रालय र राष्ट्र बैङ्क चुकेको भए पनि यसको दोष गभर्नरलाई मात्रै लगाउन नमिल्ने उनीहरूको भनाइ छ। यो बीच ढिलै भए पनि राष्ट्र बैङ्कले चालेका कदम सही रहेको जानकारहरूले बताउँदै आएका छन्। सरकारको तर्फबाट कतिपय वस्तुको आयातमा पूर्ण वा परिमाणात्मक बन्देज लगाउने निर्णय गर्नुपर्नेमा त्यसो हुन नसकिरहेको अवस्थामा राष्ट्र बैङ्कले भने गत कार्तिकदेखि एकपछि अर्को कदम चाल्दै आएको थियो। राष्ट्र बैङ्क 1400 भन्दा बढी मालवस्तुमा नगद मार्जिन लगाएर आयात निरुत्साहित गर्ने नीतिमा थियो। बैङ्कहरूलाई अत्यावश्यक बाहेका क्षेत्रमा एलसी नखोल्नका लागि दबाब दिइरहेको थियो। व्यक्तिगत कुरा गर्ने हो भने पनि अधिकारी 2073 असारदेखि 76 सालसम्म लगानी बोर्डको सिइओको रूपमा कार्यरत थिए। उनले इन्डियन इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्सीबाट चार्टर्ड एकाउन्टेन्सी अध्ययन गरेका छन्। अधिकारी आर्थिक क्षेत्रमा राम्रो छवि बनाएका व्यक्ति हुन्। उनले निकै लामो समय नेपालको केन्द्रीय बैङ्कमा बिताएका थिए। अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक र भारतबाट चार्टर्ड एकाउन्टेन्सी गरेका हुन्। राष्ट्र बैङ्कको गभर्नरका लागि तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले अधिकारीलाई पनि सिफारिस गरेका थिए, तर राजनीतिक दाउपेचले उनी फालिए। अहिले इमान्दारीपूर्वक राष्ट्र बैङ्क हाँकिरहेका अधिकारीलाई हटाउनुमा केवल राजनीतिक स्वार्थ मात्रै जोडिएको देखिन्छ। अर्थात् यही बेला गरिएको गभर्नर निलम्बनको काम अर्थतन्त्र थप धराशयी बनाउने कदम भएको विज्ञहरूले बताएका छन्। प्रधानमन्त्रीले ठाडो हस्तक्षेप गर्ने बेला आएको बताउने उनीहरूले यसलाई अर्थमन्त्री र माओवादीको मात्र असफलता नभई देउवाको समेत असफलता मान्नुपर्ने तर्क गर्दै आएका छन् र योबाट बच्न तत्काल सकारात्मक हस्तक्षेप प्रधानमन्त्रीबाट आवश्यक रहेको उनी अभिभावकीय जिम्मेवारीबाट हट्न नपाउने उनीहरूको तर्क छ। प्रधानमन्त्री फेलियर हो नि त्यो त। प्रधानमन्त्री फेलियर मात्र, म त नेपाली काङ्ग्रेसको फेलियरको कुरो देख्दैछु मैले। अब कसैले त देखेका होला नि आफ्नो चाहिँ अब करिब यो अन्तिम यस्तै हो भन्ने अनि रजा होला। तर एउटा चाहिँ देशको मूल पार्टी चाहिँ त्यसको चाहिँ प्रधानमन्त्री हुनुभएको व्यक्ति उहाँले नै यी कुराहरूमा यो सत्ता जहाँ जान्छ तर देश नै प्रथम कुरो हो भनेर उहाँले भन्नुभयोदेखि चाहिँ यो चिज करेक्सन हुन सक्छ। प्रधानमन्त्रीजीका बाध्यता होलान्, तर प्रधानमन्त्रीजीले यसमा हस्तक्षेप गर्नुपर्छ। के हो सत्य त्यो पत्ता लगाउनुपर्छ। उहाँ यो वा त्यो हिसाबले होइन, नेपालको एउटा सच्चा देशभक्तको हिसाबले उहाँले चाहिँ अगाडि बढ्नुपर्छ र आवश्यक पऱ्यो भने कारवाही पनि गर्नुपर्छ भन्ने ठान्छु म। सरकारले अस्ति गरेको निर्णयको कुरा गरौँ न। हामी छोगडा ल्याउने सरकार निर्णय गर्छ, सुपारी ल्याउने निर्णय गर्छ, मरिच ल्याउने, केराउ ल्याउने निर्णय गर्छ। त्यो कसका लागि, कहाँ कुन प्रयोजनको लागि हो, के भइरहेछ? त्यो हाम्रो लागि हो र त्यो हाम्रो उपयोगको लागि हो र त्यो अति आवश्यक वस्तुको रूपमा हो र 1 खर्ब बराबरको चाहिँ विदेशी मुद्रा त्यहाँ चाहिँ त्यो आयात गर्दाखेरि खर्च भएको छ। सरकारको गलत चाहिँ नीतिका कारणले भएको हो नि त। यो यस्ता चिजहरू त आयात गर्नु भयो नि त्यो। त्यसो भएको हुनाले राष्ट्र बैङ्कले अहिले जुन गरेको छ त्यो मलाई त ठिक लागेको छ त विषय त। राष्ट्र बैङ्कको नेतृत्वबाट आम जनमानसमा अहिलेको अर्थतन्त्रलाई गलत दिशामा, गलत ट्र्याकमा लाने खालको के त्यस्तो पोलिसी चाहिँ प्रेस्क्राइब भयो, के त्यस्तो निर्णय गर्यो भन्ने कुरा कुनै सार्वजनिक भएको छ र? अनि के हामीले बहस गर्ने र यो विषयमा? त्यसो भएको हुनाले दोष त अर्थ मन्त्रालयतर्फै गयो नि त। यहाँ एउटा गजब कुरा जोडौँ। हामी यो विदेशी सञ्चित रकमबाट एकदम क्रमशः सङ्कटतिर गइरहेका छौँ, तर सरकारले भने अत्यावश्यक वस्तु नै नभएका चिजहरूलाई पनि एलसी खोल्ने गरेको छ। जस्तो छकोडाको कुरा भयो, पाम आयलको कुरा गर्ने हो भनेदेखि नेपालमा पाम आयलको खासै प्रयोग हुँदैन र पाम आयल अथवा पाम बीज कस्तो हुन्छ भन्ने पनि नेपालमा थाहा छैन। भटमासकै कुरा गर्ने हो भने नेपालमा त्यत्रो
खेती हुँदैन, अललि भएको त्यही भुटेर खाने किसिमको खेती हुन्छ। तर यो निर्यातको अवस्था हेर्ने हो भने सबैभन्दा बढी ठुलो अंश यो पाम आयलले गरिरहेको छ। त्यसै गरेर सुपारीको कुरा भयो। यसमा के भइरहेछ भने यो हाम्रो देशका लागि अत्यावश्यक वस्तु होइन, तर कुनै पनि देशबाट, यो जुन देशबाट नेपालले आयात गरिरहेको छ त्यसबाट सिधै भारतमा जाँदा भन्सारका कारणले यो महँगो पर्न सक्छ, महँगो छ। त्यसो भए के गर्ने त भन्दा यो अनावश्यक चिजमा राष्ट्र ब्याङ्कले अथवा सरकारले एलसी खोल्ने, एलसी खोलेपछि ती वस्तु नेपालमा आउने र नेपालको उत्पादन भनेर भारतमा गइरहेका छन्। हामीले किन्दा डलरमा किन्छौँ, बेच्दा हामीले भारूमा बेचिरहेका छौँ। यसले पनि हाम्रो यो सञ्चित रकम, वैदेशिक जुन पैसाहरू छन् त्यो सञ्चित बाह्य रकम ती चाहिँ बाहिरिरहेको छ। त्यो पनि अनावश्यक क्षेत्रमा, जस्तो सुपारी, पाम आयल लगायतका कुराहरू, जुन कुरा हामीले नेपालको उत्पादन भनेर अन्तैबाट आयात गरेर केही पर्सेन्ट त्यसलाई रिफाइन्ड गरेर अथवा त्यसलाई उत्पादन गरे जस्तो गरेर त्यसलाई हामी भारत पठाइरहेका छौँ, जसले अर्थतन्त्रमा निर्यात बढाए जस्तो पनि देखाउँछ। जुन नेपालमा उत्पादन भएको छैन, प्रशोधन मात्रै भएको छ। त्यसले यो सम्बन्धित देशबाट भारत डाइरेक्ट जाँदा र नेपालबाट आउँदा केही सस्तो पर्ने यो बिचको भागको केही नाफा केही व्यापारीलाई भए पनि यसले राज्यलाई केही फाइदा गर्दैन, किनभने यसले त हाम्रो सञ्चित रकम अनावश्यक रूपमा अथवा अत्यावश्यक वस्तु बाहेकमा खर्च भइरहेको छ, जसले पनि सङ्कट निम्त्याइरहेको छ। तर आर्थिक क्षेत्रको सबैभन्दा तालुकमा बसेर देशलाई असफलतामा भसाइरहेका अर्थमन्त्री जनार्दन शर्मा र प्रधानमन्त्री देउवा भने दुधले नुहाए जत्तिकै चोखो रहने अनि बिचरा आर्थिक सङ्कटको सम्पूर्ण भारी एकजना गभर्नरलाई बोकाएर आफू चाहिँ निर्लज्जताका साथ बस्ने गरिरहेका छन्। जनार्दन शर्मा ऊर्जा वा गृह मन्त्रालयमा रहँदा तुलनात्मक रूपमा कार्यक्षमतामा दरिएका नेता हुन् थिए, यसमा हाम्रो प्रश्न छैन। तर आर्थिक क्षेत्र यति गम्भीर विषय हो कि यसलाई प्रयोगशाला मानेर आउने वा जिम्मेवारी सम्हाल्ने व्यक्तिले अर्थतन्त्रलाई हाँक्नु बस ड्राइभरले जहाज हाँके भन्दा फरक देखिएन। अर्थात् यो टेक्निकल विषय, प्राविधिक विषय भएकोले यो हचुवाको भरमा चल्ने मन्त्रालय रहेन। देश आर्थिक सङ्कटको दलदलमा फस्दा समेत यो सङ्कटबारे मन्त्री शर्माले विज्ञसँग छलफल गर्ने प्रयास समेत गरेनन्। ढाकछोप गरे, रमाइलोमा गइरहे, कहाँ कहाँ घुमिरहे, देशको अर्थतन्त्र चाहिँ सङ्कट उन्मुख छ भन्ने कुरा उनले बेवास्ता गरिरहे। बरु यो दोष सबै गभर्नरमाथि थोपर्ने र आफू चोखिने प्रयास अझै पनि गरिरहेका छन्, अझै चेतेका छन्। तथ्य र तथ्याङ्कलाई बेवास्ता गरेर आफ्नै दुनियाँमा रमाइरहेका उनलाई उनकै पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले काँध थापिरहे। कतिसम्म अवस्था रह्यो भनेदेखि काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा अर्थमन्त्रीका बारेमा प्रश्न उठ्दा पनि गठबन्धन फुट्न सक्छ, गठबन्धनको भविष्यमाथि प्रश्न उठ्न सक्छ भनेर देउवाले यो नबोल्न, यो विषयमा कुराकानी नगर्न भनेर भने। अब विज्ञहरू र मिडियाहरूले त बारम्बार सचेत गराइरहेका थिए। अन्ततः अन्तिममा आएर विज्ञसँग छलफल गर्ने निर्णयसम्म गरेको गठबन्धनले यतिका दिन बितिसक्दा पनि त्यो काम पनि गरेको छैन, बरु यो बिचमा गभर्नर निलम्बन गरेर आफ्नो बहादुरी देखाएको छ। अर्थतन्त्र चाहिँ हाम्रो गम्भीर स्थिति छ, तरलताको अभावको समस्या झेलेको छ। ब्याङ्कहरूका, निजी क्षेत्रका सबै उद्योग व्यवसायीहरूका समस्याहरूको बारेमा हामीले गम्भीर चर्चा गठबन्धनभित्र पनि गऱ्यौँ। प्रधानमन्त्रीजी र मेरो बिचमा पनि मैले प्रधानमन्त्रीजीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गर्न जरुरी छ र एउटा निष्कर्ष, साझा निष्कर्ष निकालेर अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट रोक्नुपर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ र हामी छिटै त्यस्तो बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर हाम्रो प्रयास जारी छ। म यो कुरा जानकारी गराउन चाहन्छु। साँच्चै भन्ने हो भने अर्थमन्त्री अथवा सरकारले, सत्ता गठबन्धनले यो आर्थिक रूपलाई त्यति यो सिरियसली लिएन, किनभने एक त कोरोनाले प्रभावित भएको अर्थतन्त्र, त्यसमा पनि सरकार परिवर्तन भइरहेको अवस्था र आर्थिक सङ्कट आउन सक्छ, आर्थिक सङ्कटको अवस्था छ, वृद्धि दर घटिरहेको छ भनेर विज्ञहरूले, सञ्चार माध्यमहरूले बारम्बार प्रश्न उठाए पनि सरकार अथवा सत्तापक्ष र अर्थमन्त्रीले यसलाई सिरियसली लिएनन्। र अर्को कुरा, घचघच्याउने काम प्रमुख प्रतिपक्षले पनि गरेन। उनीहरू केवल यो सत्ता अथवा कुर्सीको दौडमै इधर उधर घुम्ने र त्यसमै निर्वाचन, यो संसद विघटनका विषयहरूमै अल्झिरहे। नेताहरू अथवा यो मन्त्रीहरू जो जिम्मेवारी पाएका थिए उनीहरू पनि त्यसैमा अल्झिरहे
लगभग हामीले देखेकै हो मन्त्रालय अथवा सिंहदरबार लगभग खाली खाली अवस्थामा हुन्थ्यो। उनीहरू आफ्नो चाहिँ कुरा भजाउन र गाली गलौजमै उत्रिरहे। यसले के गर्यो भनेदेखि कसैलाई यसप्रति गम्भीर भएर सोच्ने टाइम मिलेन र आज चाहिँ एउटा सकारात्मक भन्नुपर्छ। भलै यो उसले विरोधका रूपमा अथवा चाहिँ यसलाई निर्वाचनको एजेन्डाका रूपमा अगाडि सार्न खोजेको होला, राजनीतिकरण गर्न खोजेको होला प्रमुख प्रतिपक्षले पनि, तर कम्तीमा पूर्व अर्थमन्त्री विज्ञसहित उसले यसमाथि खबरदारी गरेको छ अथवा भनौँ देशको अर्थतन्त्रमाथि पहिलोचोटि बहस भएको छ भन्दा हुन्छ। सत्ताभन्दा अथवा निर्वाचनभन्दा अलिक माथि आएर त्यसकै लागि भए पनि एउटा अर्थतन्त्रको विषयमा बहस भएको छ, जसलाई सकारात्मक मान्न सकिन्छ। अब अधिक आयातका कारण विदेशी मुद्राको सञ्चिति घट्दै गएको छ, जसका कारणले गर्दा 6.5 महिनालाई धान्ने मात्रै विदेशी मुद्रा भण्डारमा रहेको छ, जुन श्रीलङ्काको झैँ अवस्थाको यात्रा भएको जानकार र विज्ञहरूले बारम्बार बताइरहेका छन्, चेतावनी दिइरहेका छन्। तर प्रधानमन्त्री देउवा पनि यो सङ्कटप्रति बेवास्ता गरिरहेका छन्। मन्त्रीमण्डलको र देशकै कार्यकारीको हैसियतले हस्तक्षेप गर्नुपर्ने अवस्था आउँदा पनि उनी शर्मालाई स्वतन्त्र छोडिरहेका छन्। विज्ञहरूले भनिरहेका छन् अब प्रधानमन्त्रीले हस्तक्षेप गर्नु पर्यो, यही अवस्था भयो भने देश खाडलमा जाकिन्छ। तर प्रधानमन्त्री पनि आनन्द बसिरहेका छन्। काङ्ग्रेसको केन्द्रीय समितिमै अर्थमन्त्रीको कामलाई लिएर प्रश्न उठ्दा समेत गठबन्धनको बचाउका लागि शर्माकै पृष्ठपोषणमा देउवा देखिएका छन् र यो कुरा सभामुख अथवा माओवादी केन्द्रकै नेता सभामुखले पनि स्वीकार गरिसकेका छन्। यो अर्थतन्त्र धराशयी बन्दैछ भनेर पूर्व अर्थमन्त्रीहरूले, माओवादीका अर्थमन्त्रीहरूले पनि स्वीकारिरहेका छन्। उनीहरूले यो जुन निलम्बन भएको छ यसले अझ धराशयी बनाउँछ। जति बेला नेतृत्व चाहिने हो त्यति बेला नेतृत्व भएन भने, नेतृत्वविहीनताको अवस्था आयो भने के हुन्छ भनेर भनिरहँदा उल्टै प्रचण्ड, शेरबहादुर देउवा लगायतका नेताहरू भने शर्माकै पृष्ठपोषणमा उनलाई नै छोप्ने, उनलाई नै बचाउने कार्यमा लागिरहेका छन्। समग्रमा भन्नुपर्दा अमेरिकाबाट शङ्कास्पद रकम आएको खाता रोक्का गरी अनुसन्धानको सिफारिस गरेकामा अर्थमन्त्रीको गभर्नरमाथि प्रतिशोध साधेका छन्, देखिएको छ यस्तै सिक्वेन्स। अनि प्रधानमन्त्री टुलु हेरेर बसिरहेका छन्। अर्थात् दूरदृष्टिको अभावमा जोखिममा परेको अर्थतन्त्र सुल्झाउनुको सट्टा गभर्नरलाई बलिको बोको बनाएर ओभानोमा बस्ने सरकारी प्रयास जारी छ। अर्थात् केपी शर्मा ओलीले भने जस्तो धान खाने मुसो चोट पाउने भ्यागुतो भनेर सरकार भने पन्छिरहेको छ। यो जुन छ देशको अर्थतन्त्रको सङ्कटतर्फको यात्रा अथवा सङ्कट, यसलाई मतलब भएन, यो हाम्रो चासोको विषय होइन झैँ गरेर उनीहरूले व्यवहार देखाइरहेका छन्। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।